नमस्ते, म विवेक भट्टराई, तपाईं हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। आज म तपाईलाई सस्तोमा आफ्नो घरमा, आफ्नो अफिसमा, आफ्नो पसलमा वाईफाई क्यामेरा कसरी सेटअप गर्ने भन्ने कुरा सिकाउन गएको छु। यो चाहिँ एउटा वाईफाई क्यामेरा हो जसको चाहिँ बजारमा मूल्य भनेको 3000 देखि 3500 सम्म छ। यो भन्दा चाहिँ सस्तो क्यामेरा पनि छ भने यो भन्दा महँगो क्यामेरा पनि हुन्छ। यो चाहिँ मोबाइलले अपडेट गर्ने हो। यसमा चाहिँ 64 या 128 जीबी को मेमोरी कार्ड राखेर रेकर्डिङ गर्न सकिन्छ। यो चाहिँ वाईफाई बाट पनि एक्सेस गर्न सकिन्छ या सेटअप गर्न सकिन्छ भने सिधै वाईफाई कमजोर छ राम्रोसँग टिप्दैन भने सिधै इन्टरनेटको तारबाट पनि तपाईँ इन्टरनेटको तार हालेर पनि तपाईँलाई एक्सेस गर्न सक्नुहुन्छ, तपाईँलाई सेटअप गर्न सक्नुहुन्छ। यो चाहिँ 360 हो। हेर्नुभयो भने यो तल माथि साइडमा जतातिर जता पनि यसलाई घुमाउन सकिन्छ र विश्वको जुन ठाउँबाट पनि यसलाई अपडेट गर्न सकिन्छ। यो यसको फुटेज तपाईँ मोबाइलबाट हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा म लिङ्क दिन्छु, त्यहाँ क्लिक गरेर तपाईँ यसलाई अर्डर गर्न सक्नुहुन्छ डिस्काउन्ट सहित। सो यो पुरै भिडियो हेर्नुहोस् र म तपाईँलाई कसरी सेटअप गर्ने सबै कुरा म तपाईँलाई बताउन गइरहेको छु। त्यो होला सेयर गरिदिनु होला र अहिलेसम्म पनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँको लागि जय नेपाल। सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको क्युआर कोड स्क्यानरले स्क्यान गरेर यो क्यामेराको एप्स तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ अथवा प्ले स्टोरमा गएर पनि एप्स डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ प्ले स्टोरमा गएर योसी भनेर टाइप गर्छु। त्यसरी योसी भनेर टाइप गरिसकेपछि यसलाई इन्स्टल गरिदिनुहोस्। कम्पनीको एप्स डिफ्रेन्ट हुनसक्छ, त्यसले गर्दाखेरि क्युआर कोडले स्क्यान गरेर डाउनलोड गर्नुभयो पनि हुन्छ। यसरी डाउनलोड भइसकेपछि ओपन गर्नुहोस्, साइन आउट गरिदिनुहोस्, यहाँ चाहिँ एलाउ गरिदिनुहोस्। एलाउ भइसकेपछि हामीले रजिस्टर गर्नुपर्ने हुन्छ, त्यही भएर यहाँ क्विक रजिस्टर, क्विक रजिस्टर गरिसक्नु यहाँ क्लिक गरिसक्नु भएपछि यहाँ तपाईँ नेपाल आफ्नो लोकेसन, आफ्नो कन्ट्री नेपालमा क्लिक गर्नुहोस् र आफ्नो यहाँ इमेल एड्रेस र यहाँ तपाईँ आफ्नो इमेल एड्रेस लेखिदिनुहोस् अनि सेन्ड द कोड फर इमेल भेरिफिकेसन यसमा क्लिक गरिदिनुहोस्। अब तपाईँलाई के पासवर्ड राख्नु मन छ त्यो पासवर्ड राख्नुहोस्। र तपाईँ आफ्नो मेल चाहिँ गर्न सक्नुहुन्छ, मेलमा चाहिँ एउटा इमेल भेरिफिकेसन केही आएको होला है, केही कोड त्यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि इन्टर भेरिफिकेसन कोडमा गएर क्लिक गर्नुहोस्। अब आई हेभ रिड एन्ड एग्रिमेन्ट द अब यहाँ आई हेभ रिड एन्ड एग्रिम टु द युजर एग्रिमेन्टमा यसरी टिक लगाएर रजिस्टर गरिदिनुहोस्। रजिस्टर भइसकेपछि तपाईँ लगइन गर्न सक्नुहुन्छ यसरी। यसलाई ट्राई लेटर गरिदिनु भएको हुन्छ। अब यहाँ चाहिँ तपाईँले क्लिक यसमा साइन एड डिभाइस गरिदिनुहोस्। भइसकेपछि तपाईँ एपी कनेक्सन या यो फास्ट नेटवर्किङ एपी कनेक्सनले एड गर्नुभए पनि हुन्छ, क्युआर कोड स्क्यान गरेर एड गर्नुभए पनि हुन्छ, स्मार्ट लिङ्क। यदि तपाईँ वाइफाई राम्रोसँग टिप्दैन, तारले युज गर्न चाहनुहुन्छ भने इन्टरनेटको तारले या वायर्ड कनेक्सनमा क्लिक गरेर पनि तपाईँ यसरी युज गर्न सक्नुहुन्छ स्मार्ट लिङ्क। म चाहिँ फास्ट एपी कनेक्सनमा क्लिक गर्छु। अब यहाँ हेर्न त के भनेको छ, प्लिज पावर अन द डिभाइस विथ एडेप्टर ओर विथ ब्याट्री इन्स्टल। यसलाई चाहिँ पावर अन गरिदिनुहोस्। पावर अन भइसकेपछि वेट फर द क्यामेरा टु गिभ आउट द साउन्ड अफ डुडु। यो क्यामेराबाट चाहिँ एक किसिमको आवाज निस्किन्छ, एक किसिमको साउन्ड निस्किन्छ डुडु टाइपको है, त्यो आवाज चाहिँ आउँछ कि आउँदैन एकछिन नोटिस गर्नुहोस् राम्रोसँग। आयो भने ठिक छ, हर्ड द साउन्ड अफ डुडुमा क्लिक गरिदिनुहोस्। आएन भने चाहिँ पछाडि रिसेट बटन हुन्छ, रिसेट बटनमा रिसेट गर्नुपर्छ। कुनैमा चाहिँ रिसेट बटन भएन भने सानो एउटा दुलो हुन्छ, त्यहाँ चाहिँ रिसेट लेखेको हुन्छ, त्यो पिनले घोचेर रिसेट गर्नुपर्ने हुन्छ।
So, I'm going to reset the device. Now, reset the device. आवाज आउँछ आउँछ है आएन भने देखिन चाहिँ या त्यस्तो केही प्रब्लम छ भने चाहिँ क्यामेरामा केही प्रब्लम बुझ्न सक्नुहुन्छ एकछिन तपाईले कुर्नु पर्ने हुन्छ Camera water say, I let some sound to put up a irasa. So, heard the sound of Duduma recording. Guys, you can see Wi-Fi password. Kiyo. The Wi-Fi password, Alvinus. Password हाई सकने वाले पची नेश कर दिनेस। अब ये हैं तो connect the device AP according to the device ID। अब यो यहाँ देखा तो बेको देखा गोसा इसमें क्लिक कर दिनेस। अब एक सीन टाइम लग सा टाइम लगे पची यो सेटअप होना सा। साथ ही यो सस्तो माँ बार पर दो कैमरा लगे मलाई किन्हें की तबाइले मार्केट बाटा या आरडीएक्स डीवीआर वाला कैमरा रखने वाले बने तब पहले मॉगो पर ना जान सकते हो 10,000 15,000 20,000 हेरी किस तो पर ना जान सकते यहाँ से तब पहले अब शॉप हो बने शॉप लिविंग रूम बेडरूम जे लिखना मन सकते हो लिख दूँगा उसमें शॉप आप मचे ऐसी कहीं ओके शॉप क्लिक कर दो कॉन्फर्म टू चेक माय डिवाइस इसमें क्लिक कर दूँगा चेक माय डिवाइस So, if you have a camera, you can use this camera. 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 सस्तोमा सेटअप गर्नु छ भने धेरै पैसा छैन भने तपाई यो क्यामेरा युज गर्न सक्नुहुन्छ किनभने डीवीआर हार्ड डिस्कहरु युज गर्नु पर्यो भने महँगो पर्न जान्छ जम्मा 3,350 मा हामी आफ्नो घरमा आफ्नो पसलमा यो क्यामेरा राखेर सुरक्षा दिन सक्छौ पसलमा के भइरहेको छ भन्ने कुरा हामी घरमै बसेर हेर्न सक्छौ यो भिडियो तपाईलाई कस्तो लाग्यो सुझाव र सल्लाहको लागि कमेन्ट गर्न नबिर्सिनु होला केही प्रश्न भए कमेन्ट गर्नु होला हामी सक्दो प्रयास गर्छौं यहाँको प्रश्नको उत्तर दिनको लागि यो च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला हामी भेट्ने छौं अर्को भिडियोमा तातोको लागि जय नेपाल